लिम्बू तामाङको सिटको विषयमा बोल्छु अनि भाइचुङ भटियाको विषयमा अलिकति अनि एसकेएम सरकारले के चाहिँ गर्न सकेन त के के काम चाहिँ गर्न सकेन यो एक दुईवटा विवरण दिनको लागि हजुरहरूको समक्षमा उपस्थित भइराखेको छु र तपाईँहरूले हिजो अस्ति मात्रै देख्नुभयो जोरथाङमा सुब्बा लिम्बू तामाङको सिटको विषयमा त्यहाँ जुलुस पनि गरे अनि एक प्रकारबाट हेर्दाखेरि सुब्बाको राइटै छ लिम्बू र तामाङको कुरा राइटै हो सबै कुरा राइट हो तर उहाँहरू पनि अबुझ हुनुहुन्न यो कुरा कहिले हुनुपर्थ्यो र अब कहिले हुनुपर्छ भन्ने पनि बुजुर्ग सुब्बा दाजुभाइहरूलाई यानि तामाङ दाजुभाइहरूलाई यो कुरा विदितै जम्मैलाई थाहा था। छ यो कुरा के भएर भएन र अब कहिलेसम्ममा हुन्छ भन्ने कुरा हामीले नभएको खान्दा हुन्छ र यो जति पनि यहाँ अहिले जुलुस गर्ने रेली गर्ने गर्दैछन् यो जम्मै पुरानो एसडिएफ पार्टी या यो जम्मै चामलिङको खेला हो र यसको विषयमा म हजुरहरूलाई एक दुईवटा कुरा भन्न गइरहेको छु यो उहाँहरूले जुलुस गर्दैछन् उहाँहरूले सिट खोज्दैछन् उहाँहरूको मौलिक अधिकार हो खोज्न पाउँछ तर के कुरामा यहाँ एसकेएम पार्टीलाई र समाननीय मुख्यमन्त्री महोदयलाई उहाँहरूले दोस्याउँदैछन् भन्नुहुन्छ भने मैले जान्दा चाहिँ दुई हजार उन्नाइसको घोषणापत्र मैले बारम्बार पल्टाएर पढ्ने कोसिस गरे तर एसकेएम पार्टीले सरकार आएको खण्डमा दस दिनमा लिम्बू तामाङको सिट ल्याउँछौँ भनेर चाहिँ लेखेको मैले चाहिँ भेटाइनँ हजुरहरूले भेटाइएको छ भने भन्नुहोस् दसैँ दिनमा लिम्बू र तामाङको सिट दिन्छौँ भनेर चाहिँ कसले भनेको रहेछ भन्दाखेरि चा चाहिँ हिजो अस्ति बिक्री हुने सिटी पार्टी जुन चाहिँ भाइचुङ भोटियाको पार्टी थियो त्यहाँ एक दुईजना ठुटे नेताहरू थिए उनीहरूले चाहिँ भनेको हो रहेछ हाम्रो सिक्किम पार्टी हिजो अस्ति एसडिएफमा विलय भयो उहाँहरूले चाहिँ भनेको हो रहेछ तर एसकेएम पार्टीले चाहिँ दसैँ दिनमा सिट ल्याउँछुपछि भनेको मैले चाहिँ भेटेको छुइनँ मैले भेटेको छुइनँ तपाईँहरूले भिडियोतिर भेट्नु भएको छ भने घोषणा पत्रमा भेट्नु भएको छ भने केही छैन हेरौँ र अब म के भन्न चाहन्छु भने यो याक्सुम क्षेत्र हजुरहरूलाई पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको हजुरहरूलाई याक्सुम निर्वाचन क्षेत्र भन्ने सबैलाई थाहा भएकै कुरा हो याक्सुम निर्वाचन क्षेत्रमा पहिलेदेखि काजी साहको पालोदेखि नै त्यहाँ लिम्बू जाति उठ्ने गरेको थियो गेजिङ बर्मेट निर्वाचन क्षेत्र थियो सरी हिपरमेट निर्वाचन क्षेत्र थियो त्यहाँ पनि जहिले लिम्बु उठेको मैले भेटाएको छु र सङ्ग्राम सरकारमा सङ्ग्राम सरकारमा याक्सुम निर्वाचन क्षेत्रमा सन्चमान लिम्बु साहब स्वर्गीय सञ्चमान लिम्बु तीन उठ्नु भएको थियो सङ्ग्राम सरकारमा एसडिएफको सरकारमा कलावती सुब्बा दुई खेप उठ्नु भएको थियो सङ्ग्राममा तीन खेप सञ्चमाल लिम्बु एसडीएफको सरकारमा दुई खेप कलावती सुब्बा अनि चौरानब्बेको चुनावमा अशोक चोङ याक्सुमबाट उठेर एमएलए भएका थिए अनि हिबर्बेक निर्वाचन क्षेत्रमा वीरेन्द्र ताम्लिङका पिता तिलबहादुर तामलिङ सुब्बा उहाँ एमएलए भएको इतिहास छ अनि बिरबल सुब्बा सधैँ त्यहाँ एमएलए भएको इतिहास छ र दुई हजार तीनमा लिम्बू र तामाङ ट्राइबल भए र एसडिएफको सरकार रह्यो दुई हजार तिनदेखि दुई हजार उन्नाइससम्म दुई हजार तिनदेखि दुई हजार उन्नाइससम्म एसडिएफकै सरकार थियो दुई हजार नौमा एसडिएफकै सरकारमा डिलिमिनेसन भयो दुई हजार तीनमा लिम्बू र तामाङले ट्राइबल पनि भए त्यतिखेर एउटा चान्स थियो दुई हजार नौको चुनावमा अलिकति चान्स थियो लिम्बु र तामाङलाई सिट दिने तर त्यतिखेरको एसडिएफ सरकारले यो काम गर्न सकेन तर अहिले आएर मोचाउने कोसिस गर्दैछ त्यतिखेर हेर्नुहोस् त दुई हजार नौमा याक्सम्ममा मैले अघि भनिहालेँ कतिजना उठ्नु भएको रहेछ हिबर्मित क्षेत्रमा यो दुईटा सिट पहिल्यैदेखि लिम्बू तामाङ उठिरहेको यो हिबर्मेक क्षेत्र र यो याक्सुम क्षेत्रमा यो सिटमा चामलिङले सिट दिनु त परै जाओस् उहाँहरूको सिट धरी नौको डिलिमिनेसनमा बेचेर खाएको छ यो कुरा सिक्किमको सबै सबै सुब्बा दाजुभाइहरूले पनि जानेको कुरा हो अनि दरमदिन निर्वाचन क्षेत्रमा पनि सुब्बा उठेको अलिकति नेटको समस्याले हजुरहरूसँग क्षमा चाहन्छु र लिम्बू र तामाङलाई दुई हजार नौमै सिट दिएको भए पनि त्यतिखेर चान्स थियो तर अब अहिले सधैँ लिम्बू उठ्ने सिट उडाइदिएर अहिले यहाँ विभिन्न किसिमको चुकुलखोर काम गर्न अनि विभिन्न किसिमको जुलुस गर्न पवन कुमार चामलिङले घुर्पिसेबाट चिया खाता लगाएर यहाँ विभिन्न किसिमको ताण्डव मचाउने कोसिस गर्दैछ र बिगार सिंहे एसकेएम पार्टी होइन एसकेएम सरकार चार वर्ष आधी मात्रै हुँदैछ सरकारमा आएको र अब अहिले लिम्बु र तामाङले अन्याय भइराखेको छ तर सिक्किमका जनताले एउटा न्याय चाहिँ दिएको छ एसकेएम सरकारमा तामाङको छोरालाई मुख्यमन्त्री बनाएको छ र लिम्बुका छोरालाई लोकसभा सांसद बनाएको छ एसकेएम सरकारको पालोमा चाहिँ लिम्बु र तामाङले सिट पाएनन् यसमा गुनासो छ तर लिम्बुको छोरो लोकसभा सांसद र तामाङको छोरो सिक्किमको मुख्यमन्त्री चाहिँ सिक्किमे जनताले र सिक्किम जनता आमाले बनाएको छ यसमा एस एसकेएम सरकारको दोष छैन पच्चिस वर्ष सरकारमा लिम्बू दाजुभाइहरूलाई म हात जोडेर नमन गर्न चाहन्छु पच्चिस वर्ष सरकारमा एक दिन लिम्बूको छोरालाई पवन कुमार चामलिङले लोकसभामा सांसद पनि बनाएनन् अनि राज्यसभामा सुब्बालाई राज्यसभा सांसद पनि बनाउन सकेनन् घरिघरि नेट जाँदैछ र लोकसभा सांसद पच्चिस वर्षमा एकै दिन पनि सुब्बालाई बनाएको छैन र एसडिएफ सरकारले सुब्बालाई अन्याय गरेको छ र यस विषयमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले आज केही कुरा बोल्नुहुन्छ होला सायद उहाँ पनि बिमारी हुनुहुन्छ आज श्रिजङ्घाको जन्मदिन गेजिङ बर्मेक निर्वाचन क्षेत्रको मार्ताममा भव्यताको रूपमा पालन भइराखेको छ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय अस्वस्थ उहाँ बिमार हुँदाखेरि पनि उहाँले त्यहाँ आउने जमर्को कसिसक्नु भएको छ र म यही सुब्बाकै सिटको विषयमा लाँदै लाँदै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई सारा सिक्किमे जनताले कति माया गर्दा रहेछन् भन्ने कुरा तपाईँहरूले हिजो एउटा सिलगढी हस्पिटलको एउटा सिएम साहब बिमारी भएको खबर तपाईँहरूले सुन्नुभयो यसमा सिक्किमका जनता कति चिन्तित भएछन् र सिक्किमका जनताले कति माया रहेछन् भन्ने हामी सारा सिक्किमको जनतालाई थाहा भइसकेको छ सम्माननीय मुख्यमन्त्री महोदय अलिकति बिमार हुँदा सारा सिक्किमे जनताले चिन्ता जनाउनु नै सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको लागि माया गर्नुहुँदो रहेछ हजुरहरूले भन्ने सारा सिक्किमे जनताले जान्न सकिएको छ र अब म सुब्बा र तामाङको सिटको विषयमा यता राखेर अब म अर्कोपट्टि एसडिएफ सरकारले उसको सरकारमा एसकेएम विपक्षीमा हुँदा कस्ता कस्ता वचन बोल्ने गरेको थियो यो कुरा पनि हजुरहरूलाई अलिकति प्रवचन दिन गइरहेको छु र एसकेएमका दस हजार युवालाई अस्पताल भर्ती गराउँछु भन्ने पवन कुमार चामलिङ फेरि सत्तामा आएपछि म अब यस्तो डाङडङडुङडुङ गर्ने भिक्टिमाइज गर्ने म विपक्षीको मान्छे म कुट्दिनँ भनेर उसले हिजो अस्ति रावङको मिटिङमा भन्दै थियो यो कुरा पनि हजुरहरूले सुन्नुभयो होला र उसको गल्ती हेर्नुहोस् त उसले जनता कुटाको कुरा पनि उसले गर्दै थियो म अब यस्तो काम गर्दिनँ भन्दै थियो हेर्नुहोस् है मुख्यमन्त्रीले एसकेएम का दस हजार युवा चाहिँ हस्पिटल भर्ती गराउँछु भनेर चाहिँ पाँच तारिक अप्रेल दुई हजार उन्नाइसमा बोलेको थियो यो कुराको पनि उसले त्यहाँ पत्या गर्दै थियो र अब म भाइचुङ भोटियापट्टि एक दुई कुरा गर्न गइरहेको छु भाइचुङ भोटियाले सिलगढीमा गएर बङ्गालमा गएर ममताको पेटीकोट समातेका थिए बङ्गालमा गएर भाइचुङ भोटियाले ममताको पेटीकोट समाउँदा त उँभो नलागेको भाइचुङ भोटिया आज आएर सिक्किमको पवन कुमार चामलिङको इजार समाउँदाखेरि उँभो लाग्नेवाला छैनन् ममताको पेटीकोटमा झुन्डिँदा त उँभो नलागेको भाइचुङ अब चामलिङको इजारमा बैतर्नी तर्न खोज्दैछन् यसमा बैतर्नी तर्दा तरिनेवाला छैन उहाँको जहाँ सम्मान थियो जहाँ मान थियो जहाँ इज्जत थियो त्यो इज्जतबाट आफ्नो इज्जत आफै डाउन गरेर आफ्नो इमेजलाई आफै डाउन गरेर राजनीतिमा भाइचुङ जुन दिन सल्के त्यही दिनदेखि उनको उहाँको इज्जत र सम्मान त्यही दिनदेखि माटोमा मिल्यो र अलिकति रहेपछि हिजो अस्ति रावङको मिटिङमा उहाँले समाप्त गरेका छन् र अब उहाँले सुकेको आगो समाएका छन् सुकेको आगो रुखमा चढ्दा समाउँदा के हुन्छ रुखमा चढ्दाखेरि सुकेको आगो समायो भने फेदैमा पुगिन्छ भाँचिएर र रह यो नहुने कामतिर उहाँ लागेका छन् र न उहाँ भाइचुङ भोटियाले कहिले एसकेएमको समर्थन गरेका थिए न उनी उता जाँदा एसकेएमलाई कुनै यहाँ हानि नोक्सानी हुनेवाला छैन र तपाईँहरूको समक्षमा मैले यो भनिदिएको र दुई चारजना फ्याउराहरू यहाँ उफ्रिँदै कराउँदै कुद्दैछन् धोबीलाई हतार भयो भन्दैमा धोबीलाई हतार भयो भन्दैमा राति घाम लाग्दैनन् राति घाम लाग्दैन धोबीको लुगा सुकेन भन्दैमा र घरिघरि नेट जाँदैछ हजुरहरू अनि यो तिन चारजना साथीहरूलाई त्यो चौकीमा पुग्न हतार भयो भन्दैमा एसकेएम सरकार कदाति हल्लिनेवाला छैन र एसकेएम सरकार ढल्नेवाला छैन र म अलिकति तपाईँहरूलाई यो दुई हजार चारदेखि दुई हजार नौसम्म पवन कुमार चामलिङ दुई हजार चारदेखि दुई हजार नौसम्म पवन कुमार चामलिङ आफै मुख्यमन्त्री थियो र आफै फाइनेन्स मिनिस्टर अनि पावर मिनिस्टर पनि आफै भएका टाइममा यो माथिको चुङथाङको ड्याम त्यतिखेर पवन कुमार चामलिङले आफू पावर मिनिस्टर भएका टाइममा उसको जिद्दीले गर्दाखेरि हाम्रो त्यहाँ लेप्चा दाजुभाइहरू नौ सौ पन्ध्र दिनसम्म त्यो जग्गामा धर्ना बस्दाखेरि पनि पवन कुमार चामलिङले आफू पावर मिनिस्टर भएको उसले धम्की दिएर त्यो ड्याम बनाउन लगाइएको पनि हामीले इतिहास भेटिएको थियो र मैले अहिले तपाईँहरूलाई भनिदिएको दुई हजार चारमा पवन कुमार चामलिङ दुई हजार चारदेखि नौसम्म पावर मिनिस्टर थियो सिक्किममा र त्यतिखेरै ड्याम बनिएको हो माथि चुङथाङको र त्यतिखेरै लेप्चा दाजुभाइहरू नौ सौ पन्ध्र दिन हडताल बसेका थिए र त्यतिखेर पावर मिनिस्टर पनि मुख्यमन्त्री पनि फाइनेन्स मिनिस्टर पनि पवन कुमार चामलिङ आफै आफै भएको बेला उसले शक्ति देखाएर माथि नोलाक लेकको छेउमा जुन चाहिँ चुङथाङ ड्याम थियो यो ड्याम पनि पवन कुमार चामलिङले त्यतिखेरै चालिस करोड रुपियाँ घिचेर कमिसन खाएर यो बनाउन लाए लगाएको पनि हामीले इतिहास पक्रेका छौँ र अब सबै विपक्षीका साथीहरू र यो अहिले यो क्याब पार्टीका साथीहरूले र एसकेएम पार्टीका कार्यकर्ताहरूले पनि अब एक दुईवटा कुरा सुन्ने बेला भयो एसकेएम सरकारले के चाहिँ गर्न सकेन सकेनछ त के गर्न सकेन त चार वर्ष आधीको सरकारमा भने के चाहिँ गर्न सकेन छ बाल दिवस भनेको चिल्ड्रेन डे बाल दिवसको दिन चौध तारिक नोभेम्बर पर्छ बाल दिवस चौध तारिक नोभेम्बरको दिन पुलिस लगाएर बाल दिवसमा भेला भएका नानीहरूलाई एसकेएम सरकारले यो काम चाहिँ गर्न सकेन यो कुट्न चाहिँ सकेन यो काम चाहिँ गर्न सकेन जुन दिन बाल दिवस थियो चौध तारिक नोभेम्बर दुई हजार चौधमा त्यो दिन एसडिएफ पार्टीले पुलिस लगाएर विद्यार्थी नानीहरूलाई घोप्टो पारी पारी कुटेको थियो यो काम चाहिँ एसकेएम सरकारले गर्न सकेन यो नसकेको काम चाहिँ यो हो यो विपक्षीको स्वइदारलाई तपाईँहरूलाई पर्छ यो दानपरूपीहरूलाई पच्चिस वर्ष तारकसुर दैतेको सरकार चल्यो सिक्किममा त्यतिखेर बाल दिवसमा नानीहरूलाई मिठाई दिनुपर्नेमा भयभरको सिक्किमको आयर्मी र पुलिस लगाएर पवन कुमार चामलिङले नानीहरू कुटाइएको थियो यो काम चाहिँ एसकेएम सरकारले गर्न सकेन किनभने सम्माननीय मुख्यमन्त्री महोदयको हृदय त्यस्तो छैन र आफू सत्तामा हुँदाखेरि अरूलाई डङडङडुङडुङ गर्न यो पार्टीले जानेको पनि छैन यो काम एसडिएफ पार्टीले गरेको थियो बाल दिवसको दिन हाम्रो पार्टीले चाहिँ नानीहरू कुटेन ना। पूर्व सरकारले चाहिँ पुलिस लगाएर घोप्टे नेप्टे चेप्टे पारुन्जेल नानीहरू कुटेको थियो यो कुरा पनि पवन कुमार चामलिङको कानमा पर्न जरुरी छ पवन कुमार चामलिङ आफै मुख्यमन्त्री हुँदा उसले आफ्नै खेतालो लगाएर उसको गाडीमा पानीको बोतल उसकै मान्छेले हान्न लगायो पवन कुमार चामलिङ मुख्यमन्त्री हुँदा पानीको बदल उसकै मान्छेलाई खेतालो लगाएर उसकै गाडीमा हान्न लगाएर एसकेएम पार्टीको पार्टी, पार्टी अफिस तोडफोड गरेर हाम्रा दाजुभाइहरूलाई हस्पिटल भर्ती गराउने यही पापी पवन कुमार चामलिङ हो र आज यसकै अगाडि पछाडि हिँड्ने साथीहरू पनि गतिला त होइनन् होला त्यो काम चाहिँ एसकेएम सरकारले गर्न सकेन किनभने यहाँ कतिवटा एसडिएफ का पार्टी अफिस छन् एसकेएमले पनि तोड्थ्यो होला नि कतिवटा बिजेपीका पार्टी अफिस होलान् कतिवटा कङ्ग्रेसका पार्टी अफिस होलान् कतिवटा क्याबको पार्टी अफिस होला क्याबको पार्टी अफिस हेड अफिस त एसकेएमले चलाउनु पनि परेन एसकेएमले गाली गर्नु पनि परेन आफै टिस्टा नदीले बगाएर लग्यो त्यो क्याबको गतिलो भनाउँदो गणेश राईले जहाँ जहाँ एसकेएमको झन्डा गाडेको पुल थियो त्यो पुल चाहिँ टिस्टा नदीले लग्यो भनेर अस्ति कहिले खोक्दै थियो हिजो अस्ति हामीले रम्फूमा गएर हेरेको त आफ्ना जी जिउमा हात्ती हिँडेको नदेख्ने गणेश राई अर्काको जिउको जुम्रो देख्दो रहेछ उसको पार्टी अफिस अस्ति लगेको त कुरो कन्तै छैन र एसकेएम सरकारले कसैको पार्टी अफिसमा तोडफोड गर्ने कसैलाई ढुङ्गा हान् भन्ने यो काम गर्न सकेन यो पनि तपाईँहरूले जान्नु जरुरी छ अनि एसकेएम सरकारले सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले यानि सिक्किमको फारस मिनिस्टरले फारसी बेच्न सकेन यो फारस सिक्किमको फारस पहिले पवन कुमार चामलिङले दिल्लीमा लगेर बेचेर खाएको थियो यस्तो यस्तो बिगारसिंह एम उसले गरेको थियो तर यो काम चाहिँ एसकेएम सरकारले गर्न सकेन किनभने हामीले राम्रो राम्रो हामीले काम गरेको कुरा गर्दा त उनीहरूलाई पचेन कस्तो कस्तो राम्रो काम गरेको छ हिजो अस्ति तपाईँले एघार तारिक नोभेम्बरको दिन हेर्नुहोस् एसडिएफका पालामा रेगुलर नगरेर कति वर्षसम्म रुवाएर रा रा राखिएका ती टिचरहरूलाई हिजो अस्ति मात्रै एसकेएम सरकारले रेगुलर गरिएको छ र हेर्नुहोस् यो फारस बेचेर पवन कुमार चामलिङले पहिले खाएको थियो तर यो काम एसकेएम सरकारले गर्न सकेन यसमा पनि त अब अब हामीले त्यस्तो गर्नतिर लाग्दै लागेन सरकार र यस्तो काम भयो र सिक्किमका जति पनि ब्यासी खेतहरू थिए यो ठुलो ठुलो ब्यासी खेतमा धेरै धेरै धान फल्ने खेतहरू पनि बेचेर खायो पवन कुमार चामलिङले तर एसकेएम सरकारले यो काम गर्न सकेन यो काम गर्न सकेन कत्रा कत्रा खेत बेचेर खाएको छ आज आज दोष एसकेएम सरकारलाई ला लगाउँदैछ होइन सबै पूर्व सरकारले बेचेर खायो अनि त्यहाँनिर त्यो अहिले के के खालका फ्याक्ट्री खोल्यो सिक्किममा यो रोडेथाङ बेसी खेत कसले बेचेर बेचेको थियो यो तिमी तारकुमुनिको लिङ्कु खेत कसको सरकारमा बेचिएको हो त्यहाँ कत्रो कत्रो कम्पनी आयो यो कामहरू जम्मै पूर्व सरकारले बिगारेको थियो र आज अहिले नयाँ सरकारलाई दोष लगाउँदैछ यिनीहरूले र यो कुरा पनि सबै सिक्किमे जनताले जान्न जरुरी छ आज यहाँ तपाईँहरूको समक्षमा यिनीहरू विभिन्न किसिमको साइनो लगाउँदै हजुरहरूको समक्षमा चापलुसी धस्दै हामीले जान्एन छ हामी पत्या गर्छौँ हामी तपाईँहरूसँग माफ माग्छौ भन्दै उनीहरू तपाईँहरूको घर आँगनमा आउने बेला आउँदैछ र तपाईँहरूले तपाईँहरूलाई लोप्याउनका लागि एलोटमेन्ट दिएको होला कतिजनालाई त्यो एलोटमेन्ट पनि गणेश राई आयो भने पनि त्यसकै मुखमा लगेर च्यातिनिँदा हुन्छ किनभने दुई हजार उन्नाइसको चुनावमा यही गणेश राई पनि पवन कुमार चामलिङसँग यो एलोटमेन्ट झुट एलोटमेन्ट बाँध्न माहिर भएको थियो र तपाईँहरूलाई अर्को कुरा के भन्न चाहन्छु भने यहाँ विभिन्न किसिमको एसडिएफको मान्छेहरू धम्की दिँदैछ आज एसकेएम पार्टीलाई विभिन्न किसिमको नेता भनाउँदोहरूले कहिल्यै माइकको अनुहार नदेखेकाहरूले आज माइक पक्रिन पाएपछि धम्कीको भाषण दिँदैछ मञ्चबाट धम्कीको भाषण दिँदैछ एसडिएफको युवाहरूसँग मात्रै एसडिएफ कति छुटे दाँते ओखर जस्ता नेताहरूसँग मात्रै हातमा प्र पाखुरामा खुन र मासी छैन यस्तो विभिन्न किसिमको धम्कीले भाषण नगर्नु भोटै चाहिएको छ भने नरम पाराले भाषण गर्नु धमास धमास दिँदाखेरि अर्को मान्छेलाई पनि रिस उठ्छ उसको पनि मन हुन्छ उसको पनि दिल हुन्छ उसलाई पनि रिस उठ्छ मैले यो कतिजनाको सुनेको छु तर यस्ता भतुवालाई यस्ता पदुवाको यहाँ म नाम भन्दिनँ र भाषण गर्न पाउँछ राजनीतिमा पार्टी खोल्न पाउँछ लड्न पाउँछ तर धम्कीको भाषण नगर्नु भरे एकान एक दोकान मैदान हुन्छ कुरा बुझ्नु र लडेको सरकार आउँदैन भन्दा कतिजनालाई लागेको ला ला छैन कस्तो मान्छे लडेको थियो पहिला भन्नुहोस् त सिक्किमको सम्माननीय मुख्यमन्त्री पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीले दुई हजार सरी उन्नाइस सौ ब्यानब्बेमा नेपाली भाषाको मान्यता दिलाएको दुई हजार एकानब्बे सालसम्म भारतको भारतीय इन्डियन पैसामा एक रुपियाँ दुई रुपियाँ दस रुपियाँ एक सौ रुपियाँ भनेर लेखिँदैन थियो जब नेपाली भाषाले मान्यता पायो ब्यानब्बेमा त्यहाँदेखि दस रुपियाँ पा पाँच रुपियाँ सौ रुपियाँ भनेर लेखियो ले इन्डियाले मानेको मान्छे इन्दिरा गान्धी रा प्रधानमन्त्री हुँदाखेरि पनि यहाँबाट यहाँको सिक्किमको मुख्यमन्त्री नरबहादुर भण्डारीले उसलाई पनि च्यालेन्ज गरेको मान्छे उहाँ त लडेपछि उठेर आउन सकेनन् भने भण्डारीको तुलनामा त पवन कुमार चामलिङ त केही पनि होइन केही पनि होइन भण्डारी जस्तो मान्छे त फर्केर आएनन् सत्तामा भने पवन कुमार चामलिङ आउँदैनन् अस्तिदेखि सबै दाजुभाइहरूले लेखेको देख्दैछु म मरेको च्यानबाट मान्छे उठेर आउला तर लडेको सरकार आउँदैन भन्नुहुँदैछ यो कुरा उहाँहरूले सही उहाँहरूले जानेर बोल्नु हुँदैछ बो जानेर बोल्नु हुँदैछ र हाम्रो सरकारले अर्को के पनि भनेको छैन चा भने चामलिङले त म बाहेक सिक्किममा मुख्यमन्त्री हुने विकल्पै छैन भनेको थियो तर एसकेएम सरकारले त यो कुरा भनेको छैन यो कुरा भनेको छैन तर भण्डारी साप जस्तो मान्छे फर्केर आउन सक्नु भएन राजनीतिमा मुख्यमन्त्रीको पोस्टमा यानि सरकारमा भने पवन कुमार चामलिङ कुनै सुरतमा पनि आउन सक्दैन चारवटा एङ्गल हुन्छन् कुन चाहिँ एङ्गलबाट आउन सक्छ र चालिस वर्ष एमएलए पनि उसको देखेको पच्चिस वर्ष पनि मुख्यमन्त्री देखेको यो मान्छेले अब आएर के गर्छ अब अस्सी लाग्न आँटेको मान्छेलाई सिक्किमका जनताले फेरि भोट दिने या युवा मर्यो सिक्किमको युवा मर्यो सबै सकियो र अब त्यो अस्सी वर्षको आँगा सुकेको रुखलाई पानी हाल्ने यो हुन सक्दैन हाल्दा हुन्छ हामीले यहाँ पखानेर पनि हुँदैन तपाईँहरूको हात समातेर हामी उहाँ लगेर त्यो इभिएम मिसिनमा त्यहाँ पार्न हामी सक्थ्यौँ तर हामी राम राम भन्ने मात्रै हो काम गर्ने तपाईँहरू हुनुहुन्छ हामी राम राम भन्ने मात्रै हो अझै के पनि भन्न चाहन्छु भने तपाईँहरू सबैलाई विदितै भएको कुरा हो दुई हजार उन्नाइसको चुनावमा एसकेएम पार्टीका अध्यक्ष महोदय सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय भोटमा उठ्नु भएको थियो उठ्नु भएको थिएन उहाँ उहाँसँग त्यति क्षमता छ भोटमै नलरिकन पार्टी अध्यक्ष महोदय सिक्किमको मुख्यमन्त्री हुनुभएको छ अनि छ महिना पछाडि मात्रै तिन महिना पछाडि मात्रै भोट भयो सिक्किममा उपचुनाउ त्यतिखेर मात्रै एमएलए हुनुभएको भनेपछि आज उहाँ पोक्लो कामराङ निर्वाचन क्षेत्रको सबैभन्दा बेसी नौ हजार भन्दा बेसी भोट ल्याएर जित्ने एमएलए हुनुहुन्छ भनेपछि उहाँ सरकारमा हुँदा हुँदै सरकार लड्दैन यो कुरा पनि तपाईँहरूलाई मैले अहिले टाइम टेबलमा बोल्दैछु म एघार बजीमा मैले भनेको छु यो कुरा तपाईँहरूले पोइन्ट टिपेर राख्नुहोस् यो कुरा पोइन्ट टिपेर राख्नुहोस् कतिवटा मुख्यमन्त्री हुन्छन् सिक्किममा बिजेपी पनि मुख्यमन्त्री हुन्छ अरे क्याबको पनि मुख्यमन्त्री हुन्छ अरे एसडिएफको पनि मुख्यमन्त्री हुन्छ अरे उनीहरूका मुख्यमन्त्री सपनाको कुरा गर्थ्यो त्यतै राखिदिनुहोस् सिक्किमको मुख्यमन्त्री र सरकार चाहिँ एसकेएमकै के हुन्छ भन्दै चौबिसको चुनावमा एसकेएमले बत्तीसमा बत्ती जित्छ र सरकार एसकेएमको हो मुख्यमन्त्री पिएस गोले साहबै हुनुहुन्छ यो कुरा दुई मत नहोला पछाडि आएर सरकारमा आएपछि त हामीले भनेको थियो भन्ने धेरै निस्किन्छन् तर यो अहिले बोल्दै गरेको बाहुन केटाको कुरा हजुरहरूले लेखेर राख्नुहोस् लेखेर राख्नुहोस् जनताले कति माया गर्नु हुँदो रहेछ भन्ने त हिजो र अस्तिका दिन सिक्किम सरकारका मुख्यमन्त्री महोदय बिमार हुँदाखेरि जनतामा चिन्ता कति उचार छ यो कुरा हामीले थाहा पाएको छ था। उहाँले कतिजनालाई अहिले कतिजनाको डेड बडी हुन्थ्यो होला त्यस्ता त्यस्ता मान्छे बचाएर ल्याएर अहिले हिँड्ने बनाएको छ सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयले विपक्षीका मान्छेको पनि कुरा ठिकै होला कतिवटा कुरा घोषणापत्रमा लेखिएका कुरा भएका छैनन् होला यसमा ठिकै छ तर त्यो नलेखेका कुरा आज कति कुरा चाहिँ आज सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले र एसकेएम सरकारले गरेको छ यो कुरा पनि तपाईँहरूले एकपट्टि राख्नुहोस् कति कुरा भएको छ पूर्व सरकारमा के के काम भयो भण्डारी साहबको सरकारमा के के काम भयो काजी साहबको सरकारमा के के काम भयो तेह्र दिने मुख्यमन्त्री बिबी गुरुङको सरकारमा के के काम भयो छ महिने मुख्यमन्त्री स्वर्गीय सञ्चमान लिम्बूको सरकारमा के के काम भयो एसडिएफको सरकारमा के के काम भयो र एसकेएम हो साढे चार वर्षको अवधिमा त्यही पनि दुई वर्ष कोभिडले खाएको बेला कति काम भएको छ यो त सिक्किमे जनताले जान्नु पनि जरुरी छ र सबै कुरा जान्दा पनि छन् र चौबिसमा यताउता ढलपल हुने केही जोखाना हामीले चाहिँ देखेको छैन र म पश्चिम सिक्किमबाट बोलेको पश्चिम सिक्किमबाट पश्चिम सिक्किममा चौबिसको चुनावमा एसकेएमदेखि बाइक एउटै पनि थुर खस्नेवाला छैन यहाँ आठवटा निर्वाचन क्षेत्र छन् आठवटा क्षेत्रमा पश्चिम सिक्किमको सबै टेबल ल्याम्पमा ड्याङ्की डेङ्क देंक। सिक्किमे जनताले दिनेछन् र कोड अफ कन्डक्ट कहिलेदेखि हुन्छ को को चुनावमा उड्छन् र कतिजना मन्त्र एमएलए साहबहरू अब कतिजना रदल बदल हुन्छन् यो समयले बताउँछ यो सबै पार्टी हाई लेभलको कुरा हो समाननीय मुख्यमन्त्रीको हातमा हुन्छ यो र जनताको हातमा हुन्छ जनता जनता अब अहिले हामीलाई कसैले पनि ग्रिन सिग्नल दिएको छ भन्दै हजुरहरू कसैले पनि कहीँ कुरा नगर्नुहोला किनभने ग्रिन सिग्नल चाहिँ जनताले दिन्छ दिन्छिग्नल जनताले दिन्छ नेताले दिँदैन यो कुरा हजुरहरूले बत्तीसवटै निर्वाचन क्षेत्रमा एकतिसवटै निर्वाचन क्षेत्रमा अनि एउटा